रंग इंद्रनी को धरती मचायो सारा नेपाल समेटेरा सारा नेपाल समेटेरा नेपाल एफएम आयो नेपाल एफएम 91.8 नया नेपाल को समावेशी रेडियो मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी नमस्कार म शोभा घिमिरे महिनावारीलाई मर्यादित बनाउने र महिलाको सम्पूर्ण जीवनसँग जोड्ने विशेष बहस श्रृङ्खलामा यहाँलाई स्वागत छ राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा सुरु गरिएको मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईँले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशैभरि र nfm.com.np विश्वभर सुन्न सकिन्छ आजको विशेष बहसमा हामी मर्यादित महिनावारीसँग मानव अधिकारको अन्तर्सम्बन्ध मर्यादित महिनावारी र मानव अधिकारका विषयमा छलफल गर्नेछौँ मानव अधिकार सहित स्वास्थ्य शिक्षा विकास कानुनी व्यवस्थाका हरेक पाटोका विषयमा पनि आज हामी कुरा गर्नेछौँ मर्यादित महिनावारी र मानवाधिकारसँगको अन्तर सम्बन्धका विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ महिला अधिकार कर्मी तथा अन्तरपुस्ता महिलावादी मञ्चका संस्थापक सदस्य डाक्टर सरू जोशी श्रेष्ठ र राष्ट्रिय महिला आयोगका सदस्य जया घिमिरे मर्यादित महिनावारीको विशेष श्रृङ्खलामा स्वागत छ सरू जोशी श्रेष्ठ विगत लामो समयदेखि महिला र विकाससँग सम्बन्धित क्षेत्रमा क्रियाशील हुनुहुन्छ महिलाप्रतिको विभेद अन्त्य सशक्तिकरण र तथा महिला विकासका लागि आवाज उठाउँदै आउनुभएको छ एउटा सिनको भाँची हेर्दा पुस्तकका रचनाकार डाक्टर सरू जोशीले नेपाल सरकार र संयुक्त राष्ट्र सङ्घीय निकायहरूमा अब्बल नेतृत्व र कार्य सम्पादन गर्नुका साथै लैङ्गिक समानता र समावेशीकरणका लागि नीति तथ्याङ्क बजेट तथा वृहत आर्थिक नीतिका विषयमा लेख्दै र वकालत गर्दै पनि आउनुभएको छ उहाँले राष्ट्रसङ्घीय जनसङ्ख्या कोष नेपाल युएनडिपी युएनएफपिए युएन वुमेन आदिमा लामो समय काम गरिसक्नु भएको छ र हाम्रो अर्का अतिथि हुनुहुन्छ राष्ट्रिय महिला आयोगका सदस्य तथा महिला आन्दोलनकी अग्रणी नेता जया घिमिरे मर्यादित महिनावारी मानव अधिकारसँग किन अन्तर सम्बन्धित छ भन्ने सन्दर्भमा दुईजना वक्ताको प्रश्नको आज हामी उत्तर खोज्नेछौँ कार्यक्रमको सुरुवातमा हामी आज मर्यादित महिनावारी र मानव अधिकार विषयमा यसका अभियन्ता राधा पौडेलको थोरै कुरा सुन्छौँ त्यसपछि यहाँहरूसँग छलफलमा जोडिनेछौँ नमस्कार महिनावारी विभेद भन्नाले कुनै व्यक्तिलाई महिनावारीकै कारण निषेध गर्ने छुवाछुत हेलाउँचो गर्ने खाना छुन हिँडुल गर्न बन्देज गर्ने आदि भन्ने बुझ्नुपर्छ धेरै मानिसहरूलाई यो केवल प्रजनन उमेरमा 5 दिन बग्ने रगतको व्यवस्थापन नगर्नु महिनावारी विभेद हो भन्ने लाग्छ जुन गलत हो लिङ्ग पहिचान गरेर छोरी भएका भए गर्भपतन गर्ने देखिएका महिलाहरूको मृत्युपछि काजक्रिय वा श्राद्धमा गरिने विभेद भेदभावसम्म महिनावारी विभेदको प्रत्यक्ष भूमिका छ मानिसहरू पितृसत्ताले गर्यो पितृसत्ता भनिरहन्छन् पितृसत्ता नदेखिने प्रणाली हो यो पितृसत्ताको उत्पत्ति कसरी भयो सोच्नु पर्दैन महिनावारी हुने महिनावारीलाई अशुद्ध फोहोर पापको रूपमा अपव्याख्या गरेर महिलाहरूलाई धर्म संस्कृतिका मार्फत विभिन्न बहाना र नाममा विभेद भएको छ तसर्थ महिनावारी विभेद जीवनचक्रीय रूपमा नै विश्लेषण र सम्बोधन गरिनुपर्छ मैले फेरि पनि दोहोऱ्याएँ महिनावारी विभेद जीवनचक्रीय रूपमा नै विश्लेषण र सम्बोधन गरिनु पर्दछ महिनावारी विभेदलाई सम्बोधन गर्न मर्यादित महिनावारी अर्थात् महिनावारीलाई मानव अधिकारका दृष्टिकोणले विश्लेषण र सम्बोधन गरिनुपर्छ
यदि कोही व्यक्ति वा संस्थाले महिनावारी विभेदलाई सम्बोधन गर्दैन भने सोझो अर्थमा उसले लैङ्गिक हिंसा न्यूनीकरणमा काम गर्दैन, मानव अधिकारमा काम गर्दैन, संविधान मान्दैन भनेर बुझ्न सकिन्छ। किनकि मर्यादित महिनावारी नेपालको संविधानको 10 भन्दा बढी मौलिक अधिकार प्राप्त गर्न आवश्यक पर्दछ वा मर्यादित महिनावारी संविधानको 10 वटा मौलिक हकसँग आधारित छ अथवा हकमा आधारित छ। नेपालमा चाहे सरकार होस् वा गैर सरकार, सतहमा कुरा गर्न सजिलो खोज्दै जाने, दात्र निकायको चरणमा कार्यक्रम गर्ने भएकोले हाम्रो महिनावारी विभेद ओझेलमा पर्न गयो। महिनावारी विभेद त नेपालको मात्र समस्या होइन नि, महिनावारी विभेद त संसारभर नै छ। फरक यति हो कि नाम फरक छ, कतै देखिन्छ कतै सजिलो देखिँदैन। सबै कुरा एकैचोटि जान्नु वा सम्बोधन गर्न सकिँदैन, तर विगतबाट सिक्नु, स्वीकार्नु र नयाँ बाटोमा त लाग्न सक्नुपर्छ नि भन्ने मलाई लाग्छ। गएको हप्ता मात्रै न्युयोर्क टाइम्सले एउटा लेख प्रकाशित गरेको छ जहाँ पश्चिममा वैज्ञानिकहरूले महिनावारी र महिनावारीको बहुआयामिक पक्षलाई हेर्न छुटाएको, पूर्वाग्रही भएको भन्ने तथ्य स्वीकारेको छ। के नेपाली समाज यसका लागि तयार छ? अक्षरहरूले मर्यादापूर्वक बाँच्न दिँदैनन्, संस्थाहरूले न्याय दिन सक्दैनन्, हामीले हामीलाई ढोगी बाहेक के बनाएका छौँ र मर्यादित महिनावारीमा सबैको आवाज एकै हुँदैन। जबसम्म हाम्रा धर्मका वाक्यहरू परिमार्जन गरिँदैनन् तबसम्म यो समाजमा पात्र बदलिरहनेछन्, समाज बदलिने छैन। विज्ञानलाई शक्तिका आधारमा तोडमोड गरेर एकछिन ताली तपाइएला तर समाज रूपान्तरण सम्भव छैन। चाहे बलात्कार होस् या मानव बेचबिखन, शान्ति वा सशक्तिकरण, सही अर्थमा रूपान्तरण खोज्ने हो भने मर्यादित महिनावारीको बहसको विकल्प नै छैन भन्ने मलाई लाग्छ। पौडेलको कुराबाट पनि हामीलाई थाहा भयो महिनावारी महिलाको मात्रै सवाल होइन, यो सबै विषयसँग अन्तर सम्बन्धित र बहुसरोकारको विषय हो। तर महिनावारीलाई मानवाधिकार र विकासको परिप्रेक्ष्यबाट नेपालमा मात्र होइन संसारभरि नै उपेक्षा गरिएको देखिन्छ। नेपालमा यसको बहस किन हुन सक्दैन? यसलाई मानवाधिकारको आँखाबाट किन हेर्न सकिएको छैन? अब कसरी हेर्ने? आधा जनसङ्ख्या उगटेको सरकारको विषयमा मर्यादित महिनावारीको आँखाबाट महसुस कहिले गर्ने, बहस कहिले गर्ने? यिनै विषयमा आज छलफल गर्दैछौ। अधिकार कर्मी सरु जोशी श्रेष्ठबाट कुराकानीलाई अगाडि बढाउन चाहन्छु। सरु जोशी श्रेष्ठज्यू, तपाईँ महिनावारी बार्नुहुन्छ कि हुन्न? कुराकानीको सुरुवात यहीँबाट सुरु गरौँ। शोभाजी, म महिनावारी बार्दिनँ भन्नाले चुलामा मात्र होइन कि म त्यो बेलामा देवस्थलहरू गएर पूजाहरू पनि गर्छु र म मरेको ठाउँहरूमा चाहिँ एकदमै डराउँछ, मान्छेहरू जाँदैन र त्यो ठाउँमा पनि जहाँ मलाई एकदम मेरो अलिकति एकदमै क्लोज मेरो मनबाट क्लोज मान्छेहरूको मृत्यु भएको हुन्छ, जसले चाहिँ म गएन भने चाहिँ चित्त दुखाउनुहुन्छ होला जस्तो लाग्छ, त्यो ठाउँहरूमा पनि म जान्छु। म हाम्रो जया घिमिरेज्यूलाई सोध्न चाहन्छु, हजुरले चाहिँ महिनावारी बार्नुहुन्छ कि हुन्न? धन्यवाद। म अब महिनावारीको उसमा म चाहिँ त्यो पटक्कै त्यसलाई म मान्दिनँ, यसलाई वैज्ञानिकतासँग जोडेर हेर्छु, विज्ञानसँग जोडेर हेर्छु म। त्यसकारण मैले यस्तो आफ्नो यो महिला आन्दोलनको यो धेरै लामो समयदेखि नै यसलाई मैले एउटा यो नमान्ने रूपमा म पूजाआजामा गर्ने ठाउँमा पनि पुग्छु, म पूजाआजामा त्यस्तो उ त गर्दिनँ तर पनि त्यस्तो ठाउँमा पनि पुग्छु, हरेक ठाउँमा मन्दिरहरूमा पनि जान्छु, घरमा पनि आफू पनि बार्दिनँ र मैले अरूलाई पनि या कि परिवारको अन्य सदस्य बुहारी भयो छोरी भयो यिनीहरूलाई पनि मैले बार्नु पर्दैन भनेर त्यसरी लिएको छु। हाम्रो सरु जोशीज्यूलाई सुन्न चाहे, मर्यादित महिनावारीलाई तपाईँ कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ अथवा ठान्नुहुन्छ? यो मानव अधिकारको सवाल हो कि होइन? यो एकदमै पूर्ण रूपले मानव अधिकारको सवाल हो, तर हामीले चाहिँ मानव अधिकार भनेपछि चाहिँ धेरै अब ठुला ठुला युद्धमा हुने कुराहरू होइन, ठुला ठुला अब जातीय कुराहरूमा पनि मानव अधिकारलाई चाहिँ जोड्छौँ, तर यो महिनावारी चाहिँ नितान्त रूपमा चाहिँ यो चाहिँ मानव अधिकारसँग सम्बन्धित कुरा हो। किनभने जन्मको बेलामा पनि तपाईँ चाहिँ बच्चा पायो भनेर आमा जुठे हुने 22 दिनमा चाहिँ पानी चल्ने चोखाउने कुरा छ, जबकि त्यो
बच्चा नयाँ जन्मिँदा झन् उसलाई खुसी गर्ने, उसलाई छुट्याएर राख्ने गर्ने राख्नुको सट्टामा उसलाई त झन् लुगा फेरिदिनु सहयोग गर्नुपर्ने, राम्रो खाना खुवाउनु पर्ने, होइन राम्रो चाहिँ मान्छेहरूसँग भेटघाट गराउनु पर्ने, उसको उच्च मनोबल गराउनु पर्नेमा चाहिँ जुठो हो भनेर बाइसैमा पानी चख्याउने कामहरू हुन्छ होइन। पछि अब तपाईँलाई स्कुलको सानैदेखि नै तपाईँलाई चाहिँ एकदमै तपाईँलाई महिला बन्नलाई चाहिँ तपाईँलाई चाहिँ अभिमुखीकरणहरू गरिन्छ, लजाउने, बिस्तारै हिँड्ने, के गर्ने, अब नछुने भएपछि त अब सिद्धो नछुने भनेर भनिन्छ, महिनावारीलाई चाहिँ नछुनेमा चाहिँ कन्भर्ट गरिन्छ र छुन हुँदैन, र मसँग रजस्वाला भएपछि चाहिँ म चाहिँ महिलाको चाहिँ सानो रूप हुने रहेछु, त्यसपछि चाहिँ मैले चाहिँ बिहा गरेर चाहिँ म चाहिँ कसरी आदर्श बुहारी बन्ने, त्योतिर चाहिँ मेरो चाहिँ सिपहरू चाहिँ मैले आर्जन गर्नुपर्ने रहेछ भन्ने त्यो भूमिकामा गराइन्छ। त्यस कारणले गर्दा एउटा बच्चाले हुर्किन पाउने अधिकारहरू सम्पूर्ण उसको खेल्न पाउने कुराहरू, पढ्न पाउने कुराहरू, चाँडो बिहा गरिदिनुपर्ने कुरा, पहिला त अझ महिनावारी हुनुभन्दा पहिला बिहा गरिदियो भने चाहिँ धर्म कमिन्छ भनेर उसले बच्चाको चाहिँ सम्पूर्ण अधिकारहरू चाहिँ हनन हुन्थ्यो। त्यस कारण यो मानव अधिकारको कुरा हो। र पछि अब स्कुलहरूमा पनि बाथरुमहरू, टोयलेटहरू केटी महिलाहरू सम्बन्धी सजिलो भएन भने चाहिँ प्याडहरू कहाँ फाल्ने, यो विषयमा चाहिँ महिला टिचरहरू भएन भने कुराहरू गर्न नपाउने, र पछि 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 अन्त्यतमा गएर चाहिँ भन्छ मृत्युको अवसरमा सम्ममा पनि नसुने भयो भनेर चाहिँ अब आफ्नो त्यो के अरे आफ्नो कर्मकाण्डहरू गर्न नपाउने, अथवा आफ्नो छोरी छ बाउको मृत्यु भएको छ भने उसले चाहिँ महिनावारी भएको नाममा चाहिँ आफ्नो बाउको त्यो उसमा आउन नपाउने, यस्ता सम्पूर्ण कुराहरू चाहिँ यो मानसिक रूपमा शारीरिक रूपमा सम्बन्ध भएको हुना, र यसलाई मानव अधिकारको जस्तो ठुलो कुरामा चाहिँ जोडेर हेर्न अझैसम्म सकिएको छैन, तर यो नितान्त रूपमा मानव अधिकारको कुरा हो। जय घिमिरेज्यूलाई, तपाईँ राष्ट्रिय महिला आयोगको सदस्य हुनुहुन्छ, महिला आयोगको लक्ष्य भनेकै सबै र हिंसाको अन्त्य गर्नु पनि हो, समाजमा यो महिनावारी बार्ने मर्यादित महिनावारीको कुरा त परे जाओस् होइन, स्थिति अझ हाम्रो समाजमै छ, यो महिनावारी विभेद नेपाल भर नै छ, कतै धेरै छ कतै थोरै छ, झन्डै 2 दशकको महिला आयोगको इतिहासमा महिनावारी विभेद तपाईँले कहाँ पाउनुभयो, आजसम्म कस्ता कस्ता काम भएका छन् र अब के योजना यहाँहरूको छ? तपाईँले आज जुन मलाई बोलाएर यो प्रश्नहरू दिएर यसो एफएम नेपाल एफएममा जुन आफ्नो केही कुराहरू सुनाउने मौका दिनुभएकोमा त मैले सुरुमै धन्यवाद दिन चाहन्छु। आज बहुत एउटा सान्दर्भिक विषय छ जुन एउटा मानव अधिकारको सँग एउटा महिला अधिकारका कुरा जोडिरहँदाखेरि यो पनि एउटा मानव अधिकारभित्र पर्ने कुराहरू हुन्। हेर्दा हामी ठुल्ठुला कुराहरू गर्छौँ, हामी विभिन्न आन्दोलनका कुराहरू गर्छौँ, युद्धका कुराहरू गर्छौँ, तर वास्तवमा आफ्नो एउटा यो आफ्नो जीवनमा एउटा छोरीले जन्मेदेखि पछिसम्म उसले एउटा आफ्नो एउटा भनौँ न एउटा प्राकृतिक रूपमा हुने एउटा महिनावारीको कुरालाई लिएर धेरै उसले दुःख पाएर उसले पीडाहरू भोगेर बसेको हुन्छ। वास्तवमा यो आजको एउटा जल्दो बल्दो एउटा छ, हामीले यसलाई अझ मसिनो गरी यसको बारेमा हामीले यसरी नै विभिन्न एफएमहरू विभिन्न उहरू माध्यमबाट सञ्चारहरू सूचनाहरू यस्ता सम्पर्कहरू हाम्रो त्यस्तो मार्फत गर्न सक्यौँ भने वास्तवमा यो एउटा तल्लो ग्रामीण भेगका महिलाहरूले पनि यसको बारेमा केही बुझ्न सक्ने स्थिति चाहिँ बहुत राम्रो कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने एउटा यो अब महिना राष्ट्रिय महिला आयोगको कुरा गरिरहँदाखेरि म भर्खरै भनौँ न भर्खरै अहिले धेरै पनि भएको छैन, एक महिनामा भनौँ न होइन एक महिना पनि पुगेको छैन होला, म राष्ट्रिय महिला आयोगमा अहिले सदस्यको रूपमा गएको छु, तर मैले यसो राष्ट्रिय महिला आयोगको इतिहासलाई हेर्दाखेरि वास्तवमा यो जुन मर्यादित महिनावारीको सवालमा होइन महिनावारीकै सवालमा हेर्दाखेरि अहिले त्यस्तो खास केही पनि अगाडिदेखि भएको त छैन, तर संसदमा एउटा 75मा एकचोटि सार्वजनिक सुनवाईको कुराहरू भएको थियो, त्यसपछि एउटा स्थानीय निकायसम्म त्यहाँ एउटा त्यो प्याडका कुराहरू पनि उठेका थिए संसदमा होइन, त्यो बेला केही कुराहरू आएका थिए, त्यसपछि अहिले अब आएर एउटा यो सरकारले यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय एउटा सरकारबाट त्यहाँ एउटा निर्देशिका बनेको छ, अहिले त्यसकै आधारमा पनि ऊ गरिरहेको छ, निर्देशिकाहरूमा अहिले तिनै तहसँग मिलेर कामहरू गर्ने स्थानीय सरकार अनि प्रदेश सरकार र एउटा मन्त्रालय होइन अन्तर्गत महिला मन्त्रालय मिलेर मतलब त्यसका विभिन्न
कार्यक्रमहरू तय भएका छन्। यसका उद्देश्यहरू लक्ष्यहरू त्यसका आधारलाई हेर्दा सरकारले अहिले भर्खरै निर्देश गर्छ, तर राष्ट्रिय महिला आयोगको हामीले अहिले म गइसकेको स्थितिमा त्यहाँनिर केही योजनाहरू हामीले केही कार्ययोजनाहरू बनाएका छौँ, जुन कुरालाई हेरेर अहिले सुदूरपश्चिम र कर्णाली प्रदेशहरू जस्तो ठाउँमा एउटा केही हामीले यो अब महिनावारी महिलामाथि हुने यो विभेद जघन्य अपराध हो त्यसको बारेमा हामीले पनि केही सोच्ने योजनाहरू बनाएर त्यो विभेदलाई अन्त गर्ने न्यूनीकरण गर्ने अन्त गर्ने र महिलाहरूलाई यो जुन महिनावारीबाट हुने पीडाहरू उनीहरूले हुने एउटा स्वास्थ्य सम्बन्धी उनीहरूको शिक्षाबाट वञ्चित हुने उनीहरूको स्वास्थ्यबाट अपहेलित हुने कुराहरूमा देखेको छौँ। वास्तवमा म एउटा महिला आन्दोलनकै सिलसिलामा म एकचोटि छाउको सिलसिलामा गएको बेला पनि मैले केही त्यहाँ अनुभवहरू गरेर आएको छु। प्रत्यक्ष मैले त्यही गोठहरू हेरेर अनि त्यहाँ गएर त्यसका केही कुराहरू हामीले अध्ययनहरू गरेर पनि आएको आफूलाई केही अनुभव छ त्यो अनुभव। तर महिला आयोगले अब हामी तपाईँले महिला आयोगले के गरेको छ भन्दाखेरि अब यो आगामी कार्यक्रममा चाहिँ हामीले एउटा भनौँ न एउटा प्रतिबद्धताका साथ होइन केही कार्यक्रमहरूको योजना बनाएर यो विभेदलाई अन्त गर्नेछ। तर वास्तवमा अब भनिरहँदाखेरि यो महिनावारीको कुरा म मेरो घर सिरा हो यो तराईमा हेर्छौँ, तराई र त्यहाँमा धेरै हामीले फरक पाइरहेका छौँ होइन। अघि नै हाम्रो सरो जोशीजीले भन्नुभयो अघि नै होइन धेरै कुराहरू उठाउनु भएको छ त्यसमा महिनावारीको सवालमा अब हामी कसरी गयौँ कुन कुन ठाउँमा हामीले जान हुने नहुने अहिले पनि मन्दिरको ढोकामा पुगेर मान्छेको खुट्टा सर्सर्तै अगाडि बढेको पनि देख्न सक्दैन, कहिलेकाहीँ अलिकति मनमा केही कुराहरू कता कता त आउँछ। अब यो होइन मलाई आउँदैन, मान्छेहरूलाई त्यस्तो फिल हुन्छ, मैले चाहिँ त्यस्तो गरेको छुइनँ किनभने म यो महिला आन्दोलनको सिलसिलामा म एउटा यो अलिकति भनौँ न अब आफ्नो विभिन्न अब उसमा लागेर गरियो त्यो आफ्नो परिचयको बारेमा त म यहाँ केही भन्न पनि चाहन्न अहिले होइन। एउटा त्यो नेतृत्व गरौँ, एउटा महिला जन्मिने बित्तिकै उसले ऊ एउटा पितृसत्तावादी भएर जन्मेकी हुन्छन् किनभने ऊ माथिको अन्याय अत्याचार विभेदलाई उसले सधैँ विरोध गरिरहनु पर्छ र आफूलाई कसैले केही गर्यो भने चाहे बोल्न सक्ने बोली फुटेदेखि होला सायद उसमाथि भएको उसले अभिव्यक्त गर्न सक्नेदेखि एउटा महिला पुरुषवादी एउटा पैतृक के अरे यो पितृसत्ताको विरुद्धमा लड्दै आएकी हुन्छन्। आज मात्रै होइन ऊ जन्मेदेखि नै हो, जो बोली फुटेदेखि नै हो, उसले आफूमाथि छोरा र छोरीको भएको विभेदलाई देखेर आमा बुवाले गरेको केही देखेर समाजमा भएका विभिन्न कारणहरूबाट भएको कुराहरूले गर्दाखेरि त्यसैले गर्दा ऊ अझ महिनावारी भएको बखतमा त अझ उसले नौ भनौँ न मानौ 9 वर्षमै पनि कोही महिनावारी हुन्छन्, कोही 11 वर्षमा हुन्छन्, कोही 15-16 वर्षमा पनि हुन्छन्। त्यो बेलादेखि उनीहरूले घरबाट बाहिर गएर बस्नु एक्लै बस्नु त्यो पनि छ नि छन् त, तर तराईमा हेर्दाखेरि त्यस्तो संस्कार एउटा हाम्रो मधेसी समुदायमा चाहिँ त्यस्तो भेटिएको छैन, त्यसरी घरबाट बाहिर पनि जानु पर्दैन। उनीहरूको एउटा अलिकति उनीहरू केही गोसाई घर भन्छन् देउताको कोठामा जान नहुने भन्छन् तर पनि त्यस्तो भात पकाउन नहुने के गर्न नहुने के त्यस्तो केही पनि छैन, यो अलिकति फरक छ होइन। तर हामी आज वास्तवमा हामीले कुरा गरिरहेका कुरा भनेको हामी एउटा गोठमा बसेर मर्न बाध्य हुने होइन, छोराछोरीहरूले पनि त्यहीँ बसेर मृत्युवरण गर्ने होइन, उनीहरू माथिको अमानवीय एउटा राज्य एउटा त्यस्तो स्थितिमा हामीले कुरा गरिरहेको छौँ। सदस्य पनि हुनुहुन्छ राष्ट्रियमा महिला आयोगको सदस्य हुनुहुन्छ, अब यहाँको पहल चाहिँ के रहन्छ त यो मर्यादित महिनावारीका विषयलाई पाठ्यक्रममा राख्ने हो कि नीति निर्देश निर्देशिकामा राख्ने हो कि हजुरको चाहिँ पहल अब यसमा? मेरो पहल एकदम रहन्छ, म एकदम अहिले पनि म हामीले गरिराखेका छौँ यसलाई चाहिँ हामीले प्राथमिक शिक्षाको पाठ्यक्रमदेखि नै राख्नुपर्छ किनभने अहिले पढ्ने विद्यार्थीहरूको उमेर के 6-7 वर्षभन्दा 10 वर्षसम्म पनि प्राथमिक विद्यालयमै पढेका हुन्छन्, उनीहरूलाई केही त्यहाँको सरल भाषामा के गरेर हुन्छ यसको पाठ्यक्रममा पनि राख्नुपर्छ र एउटा सचेतनता कार्यक्रमहरू चाहिँ हामीले एकदम जोरदार रूपमा अभियानकै रूपमा चलाउनुपर्छ। हामीले महिनावारी केसँग जोडिएको कुरा छ भन्ने कुरा होइन, भोलि गएर एउटा प्राकृतिक
अधिकारका कुराहरू र आधारभूत आवश्यकता अधिकार अनुसार के हो त एउटा मौलिक अधिकार एउटा मानव अधिकार हनन भएका कुराहरू र उनीहरूले एउटा स्वास्थ्यसँग जोडिएका कुराहरू एउटा बच्चाको स्वास्थ्यको असरले भोलि पाठे गरेर फस्नेसम्म स्थितिमा पुगेको हुन्छ हामी हेरिरहेछौँ त्यो सानो बच्चादेखि हो नि उसलाई राम्रोसँग हेरविचार गर्न नसक्ने उसमाथिको गर्नु होइन उसका सफा सुग्घर यताउति शिक्षा दिन्छ त्यसैले म हाम्रो राष्ट्रिय महिला आयोगले अब हिजोसम्म म यो इतिहासमा इतिहासको बारेमा मैले यसो बुझ्दाखेरि पनि वास्तवमा यो यो महिनावारीको बारेमा त्यति राष्ट्रिय महिला आयोगबाट यो विभेदको अन्तको चाहिँ यस्तो भएको छैन अभियानहरू चलेका छैनन् तर अब यो चाहिँ जब सरकारले एउटा निर्देशिका अहिले बनाएको छ त्यस अनुसार चाहिँ अब हामीहरूले यसलाई चाहिँ यसैलाई आधार मानेर विभिन्न कार्यक्रमहरू बनाएर र कानुनले यो 2078 जुन निर्देशिका छ सरकारले बनाएको त्यसमा टेकेर हामी त्यस अनुसार र आफ्ना महिला आयोगको कार्यक्रमहरूको चाहिँ विभेदलाई यस्तो विभेदहरूलाई अन्त गर्ने ढङ्गले उसले पनि स्वतन्त्रपूर्वक मानव अधिकार भएर बाँच्न पाउने अधिकार मानव छ र त्यसको बारेमा हामी कार्यक्रमहरू अगाडि बढाएर लानलाई जोशीज्यू हजुरले भन्दै आउनुहुन्छ यो काठमाडौँको घर घरमा छाउपडी छ यो सहरमा पनि किन यस्तो छ यहाँले के भन्नुहुन्छ यो विषयमा परम्परागत रूपमा चाहिँ छाउपिँढी भनेको चाहिँ एउटा स्ट्रक्चर हो जहाँ चाहिँ संरचना हो जहाँ चाहिँ यो महिनावारी भएको बेलामा बिटुली हुन्छ र उसलाई चाहिँ त्यो ठाउँमा राख्नुपर्छ उसको खानपिन त्यही हुन्छ भन्ने कुरा राखेको थियौँ र त्यहाँनिर चाहिँ खानामा विभेद हुन्थ्यो हुन्छ कहिले साँपले टोक्छ कहिले चाहिँ सर्पले टोकेर मृत्यु भएको छ कहिले चाहिँ गोबरसँगको ट्रान्ज्याक्सन भएर महिलाहरूलाई टिटनस भएर मरे मृत्यु भएको छ कतिजना महिलालाई बलात्कार भएको छ आदि कुराहरू यति ला सुन्दै आयौँ र धेरै हामीले चाहिँ यो महिनावारीको समस्याको कुरा गर्दा हामी चाहिँ सुदूरपश्चिमहरूको कुरा गर्छौँ तर यो मानसिक कुरा हो र यो मानसिक एउटा मा परम्परागत रूपमा हामीले यसलाई चाहिँ जुन यसलाई चाहिँ अपनत्व ग्रहण गरेको छौँ यो चाहिँ सहर सहरमा पनि छ र काठमाडौँमा झन् धेरै छ र काठमाडौँ नेपालबाट गएको एनआरएनएहरूसँग पनि छ किनभने यो मानसिक अवधारणा हो जहाँ चाहिँ एक्सेप्टेन्स स्वीकारोक्ति के छ भने चाहिँ महिलाको चार दिन चाहिँ बिटुली हुन्छ भन्ने कुराहरू छ र यो कुरा नपढेका मान्छेहरूका होइन पढे लेखेका मान्छेहरूमा धेरै छन् मानव अधिकारवादीहरूमा छ यो धेरै चाहिँ सुकिला मुकिलाहरूमा छन् अङ्ग्रेजी बोल्ने महिलाहरूमा पनि छ यो त्यस कारणले मैले के भनेको भने यो मान यो छाउ भन्ने जो यो कुरा हो यो चाहिँ सुदूरपश्चिमको छाउगोठमा होइन काठमाडौँका सहरहरूका घर घरमा मानसिक मानसिकतामा छ इभन नेपालीहरू जहाँ जहाँ गए एनआरएनए भए कि पढ्न गए उनीहरूले पनि यो संस्कारलाई लिएर गएका छन् त्यस कारणले हामीले कार्यक्रमहरू बनाउँदा परम्परागत रूपमा कुरा लिएर पश्चिमलाई मात्रै टार्गेट गरेर बनाउने होइन लुगा धुने साबुन हो साबुन धुने पानी हो यो मन धुने केले हो तपाईँ नै नसचिने म नसचिने अनि पाठ्यक्रममा राखेर रा, कानुन बनाएर कहाँबाट हुन्छ कुरा हामीले महिला आयोगले चाहिँ सदस्यज्यूलाई म के निवेदन गर्छु भने महिला आयोगको आचार संहितामा त्यहाँको कर्मचारीहरूले पनि चाहिँ यो कुरालाई चाहिँ गलत हो भन्ने हो भने आफ्नो घरबाट पनि मान्नु पर्यो हामीमा के भयो भने भनाइ र गराइहरूमा फरकहरू भयो हामी आएर चाहिँ कतिजना सांसदज्यूहरूले चाहिँ महिला सांसदज्यूहरूले चाहिँ यसलाई चाहिँ बाँड्नुहुन्न हामी बाँड्दैनौँ म बाँड्दिनँ मेरो घरमा गर्दैन मेरो छोरीले गर्दैन मेरो बुहारीले गर्दैन भन्ने कुराहरू चाहिँ त्यो बोल्ने मासहरू धेरै भयो भने यो मानसिक चाहिँ उसले पनि गर्दैन रहेछ उसको घरमा पनि गर्दैन रहेछ यसो घरमा पनि गर्नु हुँदैन रहेछ होइन यो पहाड हिमाल पहाड तराई सबैले गर्दैन रहेछन् भन्ने कुराहरू चाहिँ यो म्यासिभ रूपमा चाहिँ बनाउनु जरुरी छ र हामी यो नसम्झौँ कि यो चाहिँ पढेका मान्छेहरूले पर सुदूरपश्चिममा मात्र होइन पढे लेखेकाहरूले पनि गर्छन् भन्ने कुराहरू छ त्यो हामी बोल्न डराउँछौँ तर मैले सार्वजनिक रूपमा भनेको थिएँ र धेरै पत्र पत्रिकामा यसलाई हेडलाइन बनाएर राखिएको थियो शोभाजी हिंसा रोकथाम गर्न मर्यादित महिनावारी एउटा औजार हो तर एनजिओ आइएनजिओमा काम गर्नेहरू मानवाधिकार रुचाउनेहरू यो मर्यादित महिनावारीको विषयमा चाहिँ त्यति खुलेको त्यति बहस गरेको सुनिँदैन नि सही कुरा हो अब म युएन वुमनमा मैले अब जस्तै कि 12 वर्ष नेपाल सरकारमा काम गरेँ होइन 20 वर्ष चाहिँ संयुक्त राष्ट्र सङ्घीय निकायमा काम गरेँ र हामीले चाहिँ त्यहाँ जेसी हेर्ने महिलाहरू हेर्ने महिलाको विषयहरू समानताको समावेशीकरणको विषय हेर्ने वर्गहरूसँग छलफल गर्दाखेरि पनि उहाँहरूले पनि के भन्नुहुन्थ्यो भने चाहिँ अकसमकस हुन्छ मनमा बाहिरतिर चाहिँ वकालत गर्छौँ तर मेरो घरमा चाहिँ बार्छ म बार्छु होइन मेरो सासूले मान्नुहुन्न अथवा म मेरो सासूलाई नाइ भन्न सक्दिनँ अथवा म झगडा गर्न सक्दिनँ
भन्ने विभिन्न कारणबाट चाहिँ यसलाई चाहिँ धेरैले मेन्टेन धेरैले चाहिँ चुपचाप रूपमा नबाधि पनि रहनु भएको छ, त्यो कुराहरू बाहिर सार्वजनिक भएको छैन, तर यो कुराहरू बाहिर आउँछ, यो कुराहरू चाहिँ बाहिर आउँदैन। र म बसेको युएन वुमन भन्ने जुन संस्था छ जहाँ मैले 70 वर्ष काम गरेँ, त्यहाँनिर चाहिँ हामीले यो कुरालाई के भन्यो भने यो जुन सामाजिक मूल्य मान्यता पर हटाउने होइन, पहिला मेरै घरबाट हटाउनु पऱ्यो, मेरै संस्थाबाट हटाउनु पऱ्यो, युएन वुमनबाटै हटाउनु पऱ्यो भनेर पछि चाहिँ हामीले चाहिँ हरेक वर्ष जब जब पञ्चमीको र तिजको हुन्छ त्यस बेलामा चाहिँ हामीले पुरुष साथीहरूलाई चाहिँ तपाईँहरूकोमा यो बार्ने चलन छ कि छैन, महिलाले पुरुषको खुट्टा ढोग्नुपर्ने छ कि छैन, अझ घोडाको पानी खाने छ, त्यो एउटा घोडा खुट्टामा ढोगेर घोडाको पानी खानेसम्म पनि ठाउँ थियो, त्यो त्यो ठाउँबाट चाहिँ अलिअलि गर्दै हट्दै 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 आयो र हामीले मेरो घरमा यस्तो हुन्छ, मेरो घरमा यो चाहिँ मैले गर्न सकेँ, यति गर्नु चाहिँ मलाई डर लाग्छ, पाप लाग्छ कि जस्तो लाग्छ भन्ने खालको छलफलहरूलाई चाहिँ हामीले यसलाई चाहिँ स्पेस दिउँ कि, किनभने अब हामीमा कस्तो छ भने कानुन नियम बनाउने आफू चाहिँ पालन नगर्ने नेपालको चाहिँ एकदमै हुन्छ, त्यही कारण हाम्रै संस्थाबाट कसरी हटाउने भनेर हामीले युएन वुमनमा छलफलहरू गर्थ्यौँ र त्यो कुराहरू चाहिँ घट्दै घट्दै पनि गएको थियो। र आइएनजिओ र एनजिओको कुराहरू गर्दाखेरि चाहिँ संसदकै किन नगर्ने कुरा, संसदमा महिला माननीय ज्यूहरू तपाईँहरू त महिलाको कोटामा टेकेर जानु भएको छ, महिलामा हुने सम्पूर्ण अन्यायहरू सम्पूर्ण अमर्यादित कुराहरू हटाउनुमा प्रथम एन्ट्री पोइन्ट तप छ भनेपछि तपाईँले आफ्नो घरमा सामूहिक रूपमा जे छलफलहरू गर्नुभयो त्यो बहसको रूपमा बाहिर आएपछि अरूले पनि सिक्छन् होइन, अथवा अरूले पनि गलत हो भन्ने मौका पाउँछ भन्ने छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस्तो मा एउटा भय पनि रहेछ क्या मान्छेले, ला मैले अस्ति महिनावारी भएको बेलामा मेरो यस्तोलाई छुएको थिएँ त्यसको पाप लाग्यो कि, मलाई पापसँग चाहिँ एसोसिएट भएको कुराहरू छ, हामी हिन्दू धर्मावलम्बीहरू एकदम पापसँग चाहिँ यसलाई चाहिँ ऊ गर्दो रहेछौँ, तर यो पाप धर्मको कुरा होइन, यो यो एउटा मानसिक रूपमा युद्ध आज मैले पनि मान्नु जरुरी छैन, यसलाई विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा हामी आफू चाहिँ अगाडि बढ्ने प्रयत्नहरू कम गर्छौँ। तर मैले के गरेँ भने मेरो स्कुलै नजानु भएको सासु र 3 कक्षा मात्रै पढ्नु भएको आमासँग यो कुराहरू छलफल गरेँ होइन, छलफल गरेपछि चाहिँ अनि उहाँहरूले हो त नि भात चाहिँ पकाउनु नहुने लुगा धुनु चाहिँ हुने, नेपालमा चाहिँ गर्नु नहुने अमेरिकामा गएर चाहिँ गर्नुहुने, यो बित्थाको कुरा है दुलै भन्नुहुन्थ्यो क्या मेरो सासूले, भनेर मेरो सासूले पनि यसको बारेमा चाहिँ यो कुरा गलत हो भन्नु थाल्नुभयो, मेरो आमाले पनि गलत हो भन्नु थाल्नुभयो, कमसेकम मैले मेरो 2 जना आमाहरूलाई चाहिँ यो कुराको लागि मैले अगाडि बढेँ नि त, बिरालोको घाँटीमा घन्टी बाँडेँ मैले, किनभने उहाँहरूले चाहिँ यो परम्पराको विरोधी रहेछ, यो अलिकति अङ्ग्रेजी बोल्नु जानेको अलिकति युएनमा काम गर्नु थालेको आफ्नो परम्परा चाहिँ छोड्ने खालको मान्छे रहेछ भन्ने रिस थियो होइन, तर मैले भने यस्तै कुरामा म यहाँलाई एउटा मेरो आफ्नै पनि एनजिओ आइएनजिओ युएनमा भएर के गर्नुभयो भन्ने खालको कुरामा म थप्छु, मलाई पनि अब भित्रभित्र म पनि हिन्दू धर्मको एउटा प्रोडक्ट हो नि त होइन, ममा पनि त्यो भित्र एउटा कुराहरू थियो, तर मैले जेन्डर एन्ड डेभलपमेन्ट मास्टर्स पढेँ, त्यसमा मैले एउटा विषय नै लेखेँ, त्यसमा चाहिँ महिनावारी महिलाको यौनिकता चोख्याई र जुठ्याई भनेर भने कि अब पापहरू हुन्छ तिम्रो अनि 4 दिन चाहिँ तिमीले चाहिँ चोखो पार्नुपर्छ, आफूलाई सुनपानी छर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुराहरू कहाँबाट आएको हो त भन्ने कुराहरू हेरेर यसमा चाहिँ एउटा असाइनमेन्ट 25 पेजको पेपर लेखेँ, सासूहरूलाई भने उसलाई भने मैले विभिन्न अन्तर्वार्ताहरूमा गएर भने अनि आफै पनि लेख लेखेँ, मैले मेरो एउटा सिमको भाँची हेर्दा भनेर एउटा किताब लेखेको छु, यो सिस्टममा बसेर मान्छेहरूले किताबहरू लेख्दैन, तर मैले मानव अधिकारको लागि हो र यो समानता र विकासको लागि भनेर एउटा सिनको मैले चाहिँ के भाँचे त, सरकारले के भाँचे, प्रतिपक्षले के गरे, महिला आयोगले के गरे, छोडौँ म आफैले चाहिँ के गरेँ त भन्ने कुरामा चाहिँ बिरालोको घाँटीमा घन्टी भन्ने एउटा लेख लेखेको छु। त्यसमा मैले के भने म एकपल्ट ऋषिकेश गएको थिएँ, त्यहाँ पूजा गर्न पर्यो, पूजा गर्दा गर्दै मलाई चाहिँ महिनावारी भयो, महिनावारी भएपछि मैले त्यो पूजा रोकिनँ, किनभने मैले हेरेँ त्यहाँ चाहिँ सरस्वती माता हुनुहुन्थ्यो, सरस्वती माता त थानमै हुनुहुन्छ, सरस्वती लक्ष्मी भद्रकाली के अरे हाम्रो चाहिँ दन्तकाली माता, हाम्रो चोबारमा बस्नु भएको चाहिँ दक्षिणकाली माता, हाम्रो चाहिँ पाथिमारा देवी माताहरू त मन्दिरबाट बाहिर आउनुहुन्न, म त जुठो छु भनेर आउनुहुन्न, उहाँहरू चोखो हुनुहुन्छ भने उहाँकै म चाहिँ एउटा प्रतिनिधि पात्र, म कसरी जुठो भएँ भनेर चाहिँ मैले यसमा लेखेँ। तर लेखेपछि कस्तो भयो भने मेरो सासु स्वर्ग हुनुभएपछि मेरो श्रीमान आर्मीमा हुनुहुन्छ अनि केही आर्मीका मानिसहरू चाहिँ भेट्न आउनु भएको थियो अनि एकजनाले भन्नुभयो कर्णेन साहब हजुरको लेखहरू सधैँ मलाई मनपर्छ तर यो बिरालोको घाँटीमा घन्टी बाँध्ने भन्ने लेख चाहिँ अलिक बढ्ता भयो कि जस्तो लाग्यो पनि भन्नुभयो उहाँले के भनेपछि चाहिँ त्यो रिस्क पनि लिनु पर्दो रहेछ, आफूलाई पनि कहिलेकाहीँ चाहिँ त्यो ढुङ्गाहरू आउँदो रहेछ। र एनजिओ आइएनजिओहरू अथवा युएनमा बसेको मानिसहरूमा हामीमा झन् बढी चाहिँ उत्तरदायित्व जिम्मेवारी छ, यसमा चाहिँ हामीले बाहिर निस्केर गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यो मर्यादित महिनावारी घर घरमा लागू गराउन अथवा पालना गर्न हजुर
राज्यको भूमिका अथवा भनौँ न आयोगकै भूमिका चाहिँ अब के हुन्छ त? त्यही त अब यो यसको अघि हाम्रो डाक्टर सरु जोशीले अघि भन्नुभयो होइन, उहाँले बहुत म उहाँको कुराबाट बहुत प्रभावित पनि भएँ र हामीले पनि हेर्दाखेरि हरेक कुरामा यो अब कुरा जोड्दाखेरि अलिकति यो विभिन्न समाजमा भएको वर्गहरूलाई हेर्दाखेरि पनि अलिकति त हुन्छ नि, उहाँले भने जस्तै एउटा पढे मध्यम वर्गीय एउटा उच्च घरानाकाहरू होइन, तल एउटा निम्न वर्गीय एउटा दलितहरू होइन, त्यस्ताहरू विभिन्न वर्गहरूका हुन्छन्। वास्तवमा यो बढी सोच भनेको एउटा अब पढे लेखेकोलाई भन्दाखेरि कुरा बुझाउने माने हुन्छन् त्यसरी बौद्धिक क्षेत्रलाई उहाँहरू नै भन्ने पनि एउटा प्रश्न उठ्न सक्ला होइन, तर पनि मलाई लाग्छ यो तल लेभलमा अलिकति नपढेकै खालको अलिकति स्थिति उभएकै खालकोमा पनि अलिकति सोचको सवालमा उनीहरू अलिकति अगाडि हुन्छन्। हेर्दा त सांस्कृतिक रूपले अलिक पछाडि परेको भन्छौँ होइन, उहाँले केही बुझ्नु भएको छैन तर पनि त्यस्तो हुन्छ होइन आफ्नो अनुसार। अब जस्तो अब पढे लेखेकै ठाउँमा हेर्छौँ त्यहाँनिर पनि अलिकति सोचहरू त्यसरी नै आएको हुन्छ, त्यो कुरालाई अर्को ढङ्गले मैले अब तपाईँले मलाई भनिरहँदाखेरि म त प्रश्नमा आउँछु जुन अब राष्ट्रिय महिला आयोगले तपाईँहरू के गर्नुहुन्छ भन्ने कुरामा। अब म एउटा यो भ्रमणको एकचोटि अध्ययनको क्रममा त पश्चिमतिर जाँदाखेरि मैले देखेँ क्या त्यहाँनिर यो मनको गोठ र घरको गोठको बारेमा बहुत ठुलो एउटा देखेकै कुराहरू त्यहाँ सुनियो, यसो हेरियो आँखाले पनि नि। अब पहिले त सबभन्दा अगाडि मनको गोठलाई हटाउनु पर्ने हो होइन, गोठमा बस्न हुँदैन भन्ने कुरालाई हामीले एउटा किन बस्न हुँदैन भन्ने कुराहरूका धेरै कुराहरू अब आज समय छोटो पनि होला मैले होइन धेरै कुराहरू भनिरहँदाखेरि अब उहाँहरूले पनि होइन हामी दुइटै सँगै छौँ होइन। अनिखेरि अब अर्को फेरि त्यो घरको गोठ नहटाउँदा पनि त्यहाँ इनार छ, हामीले पानी लिन जान मन लाग्छ, त्यहाँ धारा छ जान मन लाग्छ, गोठ छँदैछ के गरौँ बसिहालौँ न भन्ने सोच पनि होला। त्यो गोठ पनि फेरि गोठै भत्कायो भने त्यो गोठको जस्तो व्यवहार घरभित्रै पनि गोठ होला। हेर्नुहोस् है यो कस्तो अन्तर हुने, एउटा यो अन्तर्द्वन्द पनि अन्तरकला पनि बिचमा अन्तर समन्वय पनि होइन, यस्तो भएको चिजहरू देखियो त्यहाँ। मलाई सबैभन्दा त्यहाँ दुःख लाग्यो एउटा साह्रै भित्र पीडा के कुराले भयो भने एउटा महिलामाथि भएको हिंसा त एउटा महिनावारीको सवालमा एकदम फोहोरी हुन्छन्, एकदम फोहोरी भएर हिँडेका हुन्छन्, तिनीहरूको ब्लडहरू आएको हुनाले फोहोर हुन्छन् रे, अनि उनीहरूलाई घरमा राख्न हुँदैन भन्ने दृश्य तुच्छ दृष्टिले पनि त्यसलाई अर्कोतर्फबाट पनि त्यसलाई परिभाषित गरिरहे क्या त्यस्तो क्या। तर पनि हामीले शिक्षक पत्रकारहरूसँग भेट्दाखेरि कसो कसो स्कुलमा पनि जहाँ नजाउँ नजाउँ लाग्छ, जितेर मैले गरेँ, एकजना जनप्रतिनिधिले सुनाउनु भयो, जितेर मैले गरेँ मेरो छोरीलाई पनि, तर भोलि गएर मेरो आमा बुवालाई केही होला कि भनेर म झसङ्ग भएँ। एउटा हुन्छ नि एउटा अन्धविश्वास एउटा त हो, यो सोच हो सबभन्दा मेन कुरा। मैले कुनै कुराको लागि म अघि नै उहाँले भन्नुभयो मैले सुने होइन हामी सँगै छौँ, अनि जस्तो आफूभित्रको कुनै कुरालाई एउटा दिगो तरिकाले एउटा सोचलाई हामीले टिकाइराख्ने हो भने पहिले आफ्नो एउटा सोचदेखि हामीले सुरु गर्नुपर्ने हुँदो रहेछ। बहुत राम्रो कुरा अघि उहाँले पनि भन्नुभयो, हामी कतिजना महिनावारी बार्दैनौँ, हामीले कसरी मेरो राष्ट्रिय के अरे म अहिले राष्ट्रिय महिला आयोगको सदस्य छु भने राष्ट्रिय महिला आयोगका हाम्रा थुप्रै महिला कर्मचारीहरू हुनुहुन्छ, महिला पदाधिकारी हुनुहुन्छ होइन, त्यहाँभित्र हामी अध्यक्ष सदस्य सबै छौँ, पदाधिकारीहरू छौँ, अनि हामीहरू पक्कले के गर्छौँ त, हामीले सुरुवात भनेको त्यहीँबाट। यो मलाई एउटा महिनावारी भन्ने एउटा सोच भयो भने चाहिँ यसका धेरै पक्षहरू पहलुहरू छन्, तर पनि त्यसरी मैले गर्न सक्ने कुरा हामी सबैले मिलेर गर्न सक्ने कुरा, अब एनजिओ आइएनजिओहरूकै मान्छेहरू पनि धेरै त्यहीँ हुनुहुन्छ होइन, त्यसरी गर्ने कुराहरू पनि एउटा प्रमुख कुराहरू रहेछन्। अनि मलाई त्यो कुराले अलिकति त्यो मैले अध्ययन भ्रमणको कुरा अलिकति कुरा यहाँ राख्न खोजेँ। अब त्यहाँनिर अब मैले यो म युवा शक्तिहरू जति अगाडि बढ्छन् उनीहरूले त्यति त्यसको बारेमा काम गर्न सक्नु हुँदो रहेछ क्या। त्यहाँनिर जस्तो युवाहरूको सोच एउटा जस्तो युवा पङ्क्तिहरूले अगाडि बढेर यो हुनु हुँदैन भनेर हामीले त्यो जमातलाई हामीले मोबिलाइज एउटा चलाउन सक्यौँ भने होइन, त्यो युवाको बिचमा हामीले लान सक्यौँ भने वास्तवमा यो बिस्तारै बिस्तारै आमा बुवाहरूले पनि मेरो छोरीले बारिन खोइ गई काम गरी त्यसलाई केही भएन भन्ने कुराले गर्दा आज उसलाई भएन भोलि उसलाई भएन भोलि उसलाई भएन हुँदा हुँदै त्यो त्यसरी एउटा परम्पराको बनेको कुराहरू व्यवहारिक रूपबाट त्यसलाई चाहिँ हामीले परिवर्तन गर्न सक्ने कुराहरू पनि आउँदो रहेछ।
अब एउटा कानुन त कुराहरू भए होइन, त्यो मैले भनिहालेँ राष्ट्रिय महिला आयोगले त्यसबारेमा हामीले सरकारले भनेको उसमा 78 जुन निर्देशिका छ त्यसको आधार, अरू विभिन्न कार्यक्रम हामीले भनेको भोलि गएर त्यो ठाउँमा गएर त्यहाँबाट अनुगमन गरेर त्यहाँबाट आएका कसरी निरूपण गर्न सकिन्छ हाम्रो उहाँहरूसँग हामी सबै होइन मिलेर सरसल्लाह गरेर एनजिओ आइएनजिओ होइन विभिन्न पार्टीका महिलाहरू राष्ट्रिय महिला आयोग र विभिन्न निकायका हामी बस्छौँ, जस्तो संवैधानिक आयोगका महिलाहरूसँग बसेर पनि हामीले संवैधान आयोगको महिलाहरूले कसरी यसलाई चेन्जमा ल्याउने पहिले हामी त्यहीँबाट सुरु गरौँ भनेर पनि म त्यो गर्ने कुरामा पनि म पहल गर्छु भन्ने म अहिले यहाँ तपाईँहरूको बिचमा केही आफ्ना जिज्ञासा विचार प्रतिबद्धता राख्न चाहन्छु होइन, अनि अब त्यसरी गर्छु भन्छु होइन म, अनि त्यहीँबाट हामीले सुरु गऱ्यौँ भने त्यसरी नै एनजिओहरू यसरी नै पढे लेखेको क्षेत्रबाट यसरी सांसद महिलाहरूले सुरु गर्नुहुन्छ भोलि गएर वकिल महिलाहरूले सुरु गर्नु पर्यो, सबभन्दा मिडिया कर्मी सञ्चार कर्मीहरू तपाईँहरूबाट पनि ल मैले यसो गरेँ भने जानु पर्यो, ती धेरै नबार्नेहरू खाललाई हामीले प्रोत्साहन दिन सक्नु पर्यो, उनीहरूलाई पुरस्कृत गर्न सक्नु पर्यो भोलि गएर भोलिकै स्थितिमा भनौँ हामी त्यो सुरुवात हामीले सबभन्दा अगाडि यो रूढिवादी यो सोच यो चिन्तनलाई हामीले विज्ञानसँग दाजेर हेर्नु पर्यो, अब प्रजनन स्वास्थ्यसँग जोडिएका कुराहरू छन् होइन भोलि गएर एउटा त्यस्तो कुराहरूमा जोडिएका कुराहरू जब जब बुझ्दै जान थाल्छन् जब त्यसको बारेमा अलि सचेतनता कार्यक्रमहरू सचेतता एउटा चिन्तन सोच एउटा दृष्टिहरूको एउटा दृष्टिकोणहरूको चेन्ज हुन्छ परिवर्तन हुन्छ अनि लाग्छ मलाई व्यक्तिको त्यो हट्दै जान्छ, तर यो भनेको यो धेरै लाग्छ हेर्नुहोस् यसको बारेमा यो यो अहिले हुनलाई अहिले मैले अघि तराई किनभने तराईको अलिकति त्यहाँ चाहिँ कल्चरमा अलिकति केही सुधार्न सकिने ठाउँहरू देखेर मैले भने यहाँहरूलाई होइन, तर त्यो तराईभित्र पनि जस्तो झाप बाहुन पर्ण बाहुनहरू अलि त्यस्तै हुन्छ नि तिनीहरूको बिचमा अलिकति बढी देखिन्छ होइन, तर पनि त्यस्तो मान्दैनन् त्यहाँ घरबाट छुट्टै बस्ने हुँदैन, तर अब हाम्रो नेपालमा हेर्नु जहाँ पनि काठमाडौँमै भन्नुभयो कि उहाँले होइन त्यसरी यो आज हामीले पश्चिमलाई मात्रै केन्द्रित होइन यो हाम्रो सिङ्गो पाङ्गो कुराहरू जहाँ एउटा विभिन्न विभेदका कारण जहाँ एउटा सर्पले टोकेर केही भएर आगो लाएर मरेर त्यस्ता घटनाहरू जिउँदै मर्नुपर्ने कुराको स्थिति छ जो बन्दै भएर होइन, हामी एक ठाउँमा जाँदाखेरि यो के अरे बाजुराको घटना यसो हेऱ्यौँ गएर कि त्यहाँनिर जाँदाखेरि एक ठाउँमा गोठ हेऱ्यौँ आमालाई सोध्यौँ आमा यो गोठ त के हो त यस्तो भन्यो, अनि नानी यहाँ त अब मेरो बुहारीहरू छोरीहरू बस्छन् भन्नुभयो भनेपछि अनि अहिले त यहाँ नबस्नु भनेको छ जनप्रतिनिधिहरूले त दण्ड गर्छन् जरिमाना गर्छन् त्यहाँ त घर घर आएर अहिले यस्तो अभियान चलाएको छ भन्नु, अनि के भन्नु अनि अहिले त झ्याल राख्नु भएको रहेछ आमा भनेको के भन्नुभयो भने पहिले महिलाहरूलाई छाउ राख्दाखेरि बन्द थियो घाम जान्छ उनीहरूले अप्ठ्यारो हुन्छ भनेर पाप लाग्छ भनेर धार्मिक दृष्टिकोणले, अहिले चाहिँ अब घरमै राख्न थालेका छौँ अनि बाख्रा पाठाहरू बाँधेका छौँ त्यसरी झ्याल खोलिदिएको छु भन्नुभयो क्या, यस्तो एउटा कस्तो भनौँ न एउटा मानव अधिकारको पनि एउटा छ एउटा उनीहरूले होइन एउटा सास हेर्ने सास फेर्ने घाम देख्ने झुल्को एउटा पुवालसम्म नहुने गरी त्यस्तो दर्दनाक रूपमा होइन महिलाहरूले बस्नु पर्यो कुरा हेर्दाखेरि चाहिँ वास्तवमा साह्रै त्यो त्यो पश्चिमतिरको त्यो पाटो एउटा गोठको कुरा हेर्दा छ भने तर समग्र सोचको कुरा हेर्ने हो भने मनको गोठको कुरा हेर्ने हो भने चाहिँ फेरि यो अहिले हाम्रो नेपालभरि नै हो यसको परम्परा यस्तो रहिरहेको छ यो परम्परा हो। हजुर सोन म्यामज्यू हाम्रो यो काठमाडौँमा छाउपडीको कुरा गरिरहँदा काठमाडौँमा सहर जहाँ राजधानी सहरमा त यस्तो छ भने यो ग्रास लेभलका ग्रास रुटका मान्छेलाई यो मर्यादित महिनावारी यो मर्यादित महिनावारी उनीहरूको अधिकारका कुरा यो कसरी बुझाउन सकिएला यो त के थाहा हजुर गाउँ गाउँमा चाहिँ मान्छेहरूले जान्दैन भन्ने कुराहरू नै एउटा गलत छ त्यो पर्सेप्सन नै मैले भने नि अङ्ग्रेजी बोल्ने मानव अधिकारवादी काठमाडौँमा बस्ने अमेरिकामा बस्ने मानिसहरूले बारिरहनु भएको छ होइन यसलाई चाहिँ अझै प्रवर्धन गरिरहनु भएको छ होइन त्यस त्यो छ तर त्यस कारणले हामीले यो यो प्रहार चाहिँ सुदूरपश्चिममा मात्र होइन मानिसको चाहिँ व्यवहारमा पनि चाहिँ र पढे लेखेका मानिसहरूको जिम्मेवारीमा पनि सोच्नु पर्यो। मलाई चाहिँ जया घिमिरेज्यू सदस्यज्यूले भन्नुभएको कुरा मन राम्रो लाग्यो, वनको उताको गोठ र मनको गोठसँगको त्यसको कोरिलेसन हेर्नुपर्छ भन्ने कुरा र चाहिँ हामी संवैधानिक आयोगमा भएकोहरू हामी सांसदहरू र हामी आयोगकै कर्मचारीहरू कहाँ छौँ त यसमा भन्ने कुराहरू चाहिँ म पहल गर्छु जुन भन्नुभयो। वास्तवमा गर्नुपर्ने कुरा त्यही हो कि हामी ठुला ठुला कुराहरू नगरौँ, यति व्यवस्थापन हामी यति 33% सांसदहरू सङ्घीय स्तरमा
प्रदेशका 33% र तलको 41% र संवैधानिक निकायको दलित आयोग मधेसी आयोग जनजाति आयोग विभिन्न आयोगहरू छन् त्यसले गर्नुपर्छ उहाँबाट पनि सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो त्यो भनेको चाहिँ प्र्याक्टिकल सोल्युसन हो अब कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने जुन तपाईँको प्रश्न छ नेपाल हेर्नुहोस् है सङ्घीय संरचनामा गएको छ अब त सिंहदरबार त काठमाडौँमा आउनु परेन भनेपछि चाहिँ तपाईँको जनप्रतिनिधि तपाईँको बजेट तपाईँको कार्यक्रम ठाउँ ठाउँमा छ वार्ड वार्डमा छ भनेपछि वार्ड वार्डमा फेरि यो महिलाको विषय मात्रै हुँदै होइन महिला कर्मचारी भन्नुभयो अघि सदस्यज्यूले पुरुष कर्मचारीलाई पनि ल्याउनुपर्छ उसको श्रीमती बहिनी भाउजूलाई उसले कस्तो सम्बन्ध गरेको छ भन्ने कुरा हुन्छ त्यहीँनिर गरेर चाहिँ यो मर्यादित किन यो चाहिँ एउटा प्रोजेक्ट हुनु भएन के पैसा आउँछ भरभर गऱ्यो एसी के अरे गीतहरू बजायो भिडियो बनायो के गर्यो त्यसपछि जस्ताको तस्तै हुन्छ त्यो नगरेर यसलाई चाहिँ एउटा सस्टेन डायलग भन्छ नि एउटा दिगो रूपले चाहिँ यो डायलगलाई चाहिँ अगाडि लैजानुपर्छ र विकास भनेको के हो त ठुलो ठुलो बाटो बन्नु मात्रै विकास होइन विकास भनेको हिजो कति यो मर्यादित महिनावारीको कुराहरू गरिन्थेन आज कति गरिँदैछ कतिजनाको वडाको योजनामा पर्यो कतिजनाको एनजिओ आइएनजिओले यसलाई कार्यक्रममा ल्याए कति चाहिँ यसको हाम्रो पाठ्यक्रममा गऱ्यो कति शिक्षक शिक्षिकाहरू शिक्षित भए भन्ने हो नि यसको प्रोग्रेस होइन प्रगति हो र महिला आयोगले त त्यो हेर्न सक्नुहुन्छ महिला आयोगले चाहिँ सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ एउटा प्रगतिमा त्यो तपाईँले एउटा आचार संहितामा आफ्नो कर्मचारीहरूमा गर्नुहोस् भन्ने नेपालको सरकारको सम्पूर्ण सरकारी कार्यालयमा चिठी लेख्नुहोस् त होइन अनि त्यसपछि चाहिँ पुरै 100% यसको अनु प्रयोग नहोला तर अनुगमन गर्नुहोस् तुरन्तहरू पठाउनु किनभने यो एउटा भयसँग र यो उसँग एउटा आफ्नो मानसिक डरसँग पनि सम्बन्ध भएको कुरा हो र यसमा डरसँगको कुरा गर्दा धार्मिक गुरुहरू ल्याउनुपर्छ भन्छु म के जस्तै मैले कतिवटा धार्मिक गुरुहरूसँग भेटेको छु होइन त्यो चाहिँ भन्थे पनि हुनुहुन्छ बुद्धिस्ट धर्मको हुनुहुन्छ हिन्दू धर्मको हुनुहुन्छ होइन उहाँहरूले भन्नुहुन्छ कि बुद्धिस्ट धर्ममा यो अप प्रयोगै गरिँदैन हिन्दू धर्ममा भन्नुहुन्छ यो धर्ममै छैन यो पछाडि चाहिँ वेद मा निस्केको कुराहरू हो यो नभए त हाम्रो कुन चाहिँ भगवतीहरू चाहिँ कुन चाहिँ सरस्वती लक्ष्मी माताहरूले चाहिँ हाम्रो के अरे यो चार दिन महिनावारी बारेको त कुनैमा पनि ग्रन्थमा छैन पछि डेभलप भएको कुरा हो त्यस कारणले यसमा भय मान्नुपर्ने डर मान्नुपर्ने कुरा होइन भनेर यसलाई एउटा धार्मिक डिस्कोर्सको रूपमा पनि लानुपर्छ र राष्ट्रिय महिला आयोगलाई चाहिँ यो कार्यक्रम पनि गर्न हुन म चाहिँ अनुरोध गर्छु र यसमा पुरुषहरूको भोइसहरू महिलाको विषय महिलाद्वारा सुन्ने र महिलाको आयोगले मात्रै गर्ने भन्ने जुन एउटा सङ्कीर्णता छ प्रहरीले गर्नु पऱ्यो नि यो कार्यक्रम त यो कार्यक्रम त बार एसोसिएसनले गर्नु पऱ्यो यो कार्यक्रम त उद्योग वाणिज्य सङ्घले गर्नु पऱ्यो होइन सबैजनाले गरे पो यो कुरामा चाहिँ एउटा उस हुन्छ त्यसले यो चाहिँ मानव अधिकारसँग सम्बन्धित कुरा हो र यो कुरा चाहिँ हामीले नै गर्नुपर्छ मै जिम्मेवारी छु मेरै संस्था जिम्मेवारी भन्ने कुराहरू गऱ्यौँ भने यसको व्यवस्थापनमा सहयोग पुग्छ जस्तो लाग्छ मलाई मैले सरजीले नै जोड्न चाहे यो चाँडो विवाह रोक्नका लागि यो महिनावारीलाई मर्यादितमा भनाई चाँडो विवाह रोक्न सकिन्छ कि सकिँदैन हजुरहरू यो विषयमा पनि कुरा गरिराख्नु भएको देखिन्छ सुनिन्छ के छ हजुरको अब नेपालमा हेर्नुहोस् है बाल विवाह भनेको चाहिँ बढेर गएको छ र 18 वर्षभन्दा मुनिको बिहा गर्नेहरू 37% छ 15 वर्षभन्दा मुनिको बिहा गर्ने पनि त्यस्तै ठुलो सङ्ख्या 30% के कति हुनुहुन्छ होइन र अहिले चाहिँ झन् विकास मासिर जाँदाखेरि बाल विवाह रोकिनुपर्ने तर चाहिँ विकासका विभिन्न आयामहरूले गर्दाखेरि चाहिँ बाल विवाहहरू चाहिँ बढेर गइरहेको छ र गेट फाउन्डेसन बिल गेटको फाउन्डेसनले अध्ययन गरेको छ त्यसमा चाहिँ नेपाल को पनि नाम लेखेको छ बाल विवाहको कारणले गर्दा दिगो विकास लक्ष्यमा गर्नुपर्ने समय साधन स्रोत चाहिँ बाल विवाहमा पनि चाहिँ रोक्नमा लाग्ने हुनसक्छ समयमै सचेत हुनुपर्छ भन्ने कुराहरू गरिएको छ र बाल विवाहको कुराहरू जुन छ यो महिनावारीको कारणले गर्दाखेरि बाल विवाह एकदमै धेरै पहिला हुन्थ्यो हामीले धर्मगुरुहरूसँग कुरा गर्दाखेरि कति धर्मगुरुले त मैले आफै मेरोमा के अरे महाजनहरूलाई चाहिँ छिटो छोरीको बिहा गर पुण्य हुन्छ होइन सबै झन्झट पनि आफ्नो घरबाट अर्को घरमा सर्छ भनेर मैले आफै गरेको थिएँ तर मैले त्यो गरेको कुराहरू गलत गरेको रहेछु त्यो बालिकाहरू त छिट्टै आमा भए छिट्टै उसले पढ्ने मौकाहरू चाहिँ गुमायो भनेर चाहिँ म आज रिग्रेट गर्छु भनेर भन्नुभएको थियो भनेपछि धर्मगुरुहरू गुरुहरूले गर्नुभएको गल्तीको कुराहरूले आउनुभयो भने हामी आयौँ भने अन्य धर्मगुरुहरूले यो कुराहरू गर्नुहुन्थेन अब मैले यहाँ फेरि के भन्दैछु भने बाल विवाहको कारणले पनि चाहिँ मैले यो त्यो महिनावारीको कारणले गर्दा पनि छोरीको चाहिँ ऊ चाहिँ सेक्सुअली एक्टिभ हुन्छ र पछि चाहिँ घरलाई चाहिँ गाह्रो हुन्छ भन्ने कुराहरू अझै पनि छ र त्यसले बाल विवाहले टेवा पुर्याएकै छ होइन यस विषयमा चाहिँ हामीले चाहिँ एकदमै काम गर्नुपर्ने हुन्छ र यसलाई हामीले यो अघि मलाई राजाजीले भनेको जीवन चक्रसँग सम्बन्धित छ भन्ने कुरालाई हामीले बिर्सिनुहुन्न अब हाम्रो चाहिँ सोचै कस्तो छ भने एउटा छ छोरीको लागि र छोरीको फेभरमा एउटा चाहिँ एउटा स्लोगन आएको छ कैसे खाओगे रोटिया अगर नहीं बचेगी बेटिया भनेछ क्या कैसे खाओगे रोटिया
अगर नहीं बचेगी बेटिया छोरीहरू बचाउनु पर्छ भनेर भनेको तर बचाउनु के को लागि पर्छ रोटी खानुको लागि बचाउनु पर्छ भने भनेर भनेको भात पकाउनुको लागि छोरी बचाउने हो त हैन त्यसकारणले गर्दाखेरि ओभरअल सम्पूर्ण रूपमा छोरीको महिलाको नै अवस्थाहरूमा चाहिँ स्तरोन्नति भएन सशक्तिकरण भएन भने चाहिँ यसको चाहिँ विभिन्न चाहिँ यसको चाहिँ असरहरू हुन्छ त्यसकारणले गर्दाखेरि चाहिँ बाल विवाह पनि एउटा कारण हुन सक्छ तर त्यो मात्र चाहिँ हुँदैन यसमा सम्पूर्ण अन्य महिला हिंसाका कुराहरू महिलाहरूलाई हेर्ने कुराहरू अब राज्य व्यवस्था कस्तो किसिमको छ भने संविधानमा चाहिँ भयङ्करै संसारलाई आश्चर्यचकित बनाउने खालको कुरा लेख्नुहुन्छ नियुक्ति गर्ने कुराहरूमा हेर्नुहोस् न तपाईँ क्याबिनेटको कुरा गर्नुहोस् तपाईँ आयोगहरूको कुराहरू गर्नुहोस् होइन सम्पूर्ण कुराहरूमा संविधानै पढ्नुहुन्न हाम्रा सांसदज्यूहरू हाम्रा मन्त्रीज्यूहरू हाम्राले संसदै पढ्नुहुन्न एक जात जातिको मात्रै यो देश हो कि एक कार्यकर्ताको मात्रै देश हो कि भन्ने कुराहरू हुन्छ त्यस कारणले ओभरअल तरिकाले नै महिला सशक्तिकरणमा चाहिँ यदि सरकारकै राजनैतिक दलहरूकै दिमाग बनेन होइन भनेन भने त्यसको सबै असर चाहिँ देशको अन्य कुराहरूमा पनि पर्छ जस्तो लाग्छ त्यस कारणले एउटा बुटी खाएर एउटा क्याप्सुल खाएर चाहिँ समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन यो साइड बाई साइड महिला सशक्तिकरणको सम्पूर्ण अप्रोचहरू प्रयासहरू रणनीतिहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मेरो पार्टीले गरेको नराम्रो कुरा म त बोल्दिनँ मेरो सरकारले गरेको कुरा म त भन्दिनँ यो रोग यस्तो ऱ्याम्पेन्ट छ कि यहाँ गलत हो पनि भन्ने नियुक्तिको लागि कुदेर पनि जाने जुन किसिमको छ यी सम्पूर्ण कुराहरूले महिलाहरू अगाडि बढेको कुराहरू पनि पछाडिहरू सरेर सरेको छ प्रष्ट रूपमा निर्धक्क भन्न सक्ने आफ्नो वजुदलाई आफ्नो अस्तित्वलाई गरेर गर्न सक्ने महिलाहरू कति छन् यहाँ होइन सानो सानो क्यारोट एउटा झुन्ड्याउनुहोस् एउटा पदको लागि कुदेर गइहाल्नुहुन्छ त्यहाँदेखि महिलाहरू आफै पनि सचिनु जरुरी छ यो महिलाको समस्याको कुराहरूलाई समाधान गर्ने हो भने आफूहरू चाहिँ बिराउने अर्कोतिर चाहिँ सुधार खोज्ने खालको दुई खालको कुराहरू हुँदैन त्यस कारणले सम्पूर्ण तरिकाले नै महिलाहरूकोमा चाहिँ बाल विवाह मात्रै होइन अन्य कुरालाई पनि अगाडि लिएर जानुपर्छ भन्ने लाग्छ मलाई त्यो महिला बाल विवाह र प्रजनन अनि र मर्यादित महिनावारी एक अर्कामा एकदमै अन्तर सम्बन्धित विषय हुन् अघिदेखि र मृत्यु पर्यन्तसम्म यो मर्यादित महिनावारीको सम्बन्ध हुन्छ यस्तो विशाल अवधारणालाई हानिकारक अभ्यासभित्र राखेर बहस गर्दा अन्याय हुन्छ पनि भनिराख्छन् यो पृथ्वीका आधा आकाश ढाकेका महिला जनसङ्ख्या हुनुहुन्छ जो महिनावारीसँग सम्बन्धित हुनुहुन्छ अनि हानिकारक अभ्यास अन्तर्गत व्याख्या गर्दा हाम्रो महिला मानव अधिकारको यात्रा अलमलमा परेको छ पनि भन्नुहुन्छ मैले हजुरहरू दुवैजनालाई सोध्न चाहन चाहेको महिलामाथि भएको विभेदहरू विभिन्न चरण विभिन्न यसका उहरू पक्ष विपक्षहरू धेरै छन् वास्तवमा अघि बाल विवाहको कुरा गरिरहँदाखेरि अनि मलाई के लाग्यो भने कहाँ गएर म यो सम्पत्तिको अधिकारसँग यसलाई जोडौँ जस्तो पनि लाग्यो क्या जब ऊ आर्थिक रूपले एउटा सबल हुन्छन् जब आर्थिक रूपले ऊ एउटा उनीहरूको महिलाहरूको अघि उहाँले पनि भन्नुभयो सशक्तिकरणका कुराहरू त्यसको कार्यक्रमको हामी अर्को पाटोहरू योलाई हामी जोड्दै अगाडि लान सक्यौँ भने त्यो लान सक्यौँ भने अलिकति बाल विवाह पनि रुसाइज हुन्छ उसले शिक्षा पढ्दै गर्दा गर्दै कसरी बिहा गर्नु भन्ने हुन्छ होइन अलिकति ऊ हुन्छ अब यो विवाहको कुरा जोड्दा दाइजोको कुरा एउटा तिलक दहेजका कुराहरू अब तराईको बस्या हुनाले त्यहाँको कुरा अलि जोडिन आइहाल्छ होइन र यो यो बाल विवाहले गर्दाखेरि आज हिजो आज बहुविवाहहरू पनि बढेर गएका छन् सानै उमेरमा बिहा गर्ने पछि मन नपराउने अनि अर्को विवाह गर्ने त्यसले अर्को रूप पनि लिइराखेको छ होइन अब त्यस्तो पनि भइराखेका छन् अब यो अहिले मलाई यो यसरी यो बाल विवाहहरू एउटा मानव अधिकारको अहिले जुन विरुद्धमा भएको जुन एउटा महिलाले गर्ने मानव अधिकारको यो विरोधी कुराहरू हुन् विवाह गर्ने बच्चैमा विवाह गर्ने उसको अनि फेरि अब एउटा धार्मिक दृष्टिकोणले पुण्य हुन्छ भनेर पनि बिहा गर्ने अर्को तराईतिर हेर्दाखेरि अहिले सानैमा बिहा गरिदियो भने अब जति पढायो त्यति पैसा दिनुपर्ने सानैमा गऱ्यो भने जस्तै केटालाई पनि दिन पाउने भोलि उमेर भएर बिहा गरिदिएर अनि अर्को केटालाई दिनु पर्यो भने फेरि ऊ जति डक्टर छ भने झन् धेरै दय दिनु पर्यो इन्जिनियर छ भने झन् धेरै दिनु पर्यो अब त कार दिनु पर्ने हो कि के हो कि एउटा बाबुलाई अनि परम्परा देखासेखी गरेर गर्नु पर्यो देखासेखी भएर उसले गर्यो छिमेकीले मैले गर्नु पर्यो अनि मैले गर्दा मेरो सम्पत्ति छैन चारवटा छोरा छन् एउटा छोरी छन् चारवटा छोराको अंश पनि सबै छोरीलाई दिनु पर्यो अनि ऊ भ्रष्टाचार गर्ने कि ऊ गएर सडकमा जाने कि त्यस्तो स्थिति भएर एउटा गरिबीको एउटा त्यो पनि आएको छ होइन त्यस्तो धेरै जोडिएका छन् त्यहाँ कुराहरू होइन अब यो मलाई लाग्छ यी सबै कुराको एउटा महिला सशक्तिकरणको कुरा हाम्रो अघि उहाँ सरोजीले पनि उठाइरहनु हुँदाखेरि वास्तवमा यो ओभरअल यो आर्थिक सामाजिक एउटा सशक्त राजनीतिक यो सशक्तिकरणका कुरा सबभन्दा आर्थिक आधारलाई
हामीले अगाडि बढाएर छोरीलाई पढ्ने लेख्ने आफ्नो खुट्टामा उभिनेको स्थिति पुर्यायौँ भने, अनि मलाई लाग्छ भोलि गएर उसले एउटा छोरीले अंश पाएर एउटा नागरिक भएर म बाँच्न पाउने अधिकार, अंश भनेको अब कति हुन्छ के हुन्छ, सम्पत्तिको अधिकार त केही छैन, तर पनि एउटा उसले मैले एउटा नागरिक भएँ, म अब एउटा सम्पत्तिको अधिकार प्राप्त गर्ने मान्छे हुने चाहिँ गर्वले गर्दा पनि उसको एउटा के हुन्छ भने उसमा एउटा आफैमा ऊ एउटा बलियो पक्ष उसको स्थिति हुन्छ, होइन मलाई लागेको कुरा। अनि फेरि त्यो एउटा त्यस्तो सम्पत्तिको अधिकार छोरीलाई दिने अनि यता अंश दिने कुराहरू गर्यो भने पनि उसको बिहा गर्ने कुराहरू पनि घट्दै जान्छ, बाल विवाह पनि उसलाई शिक्षा दिने गर्यो भने पनि उसको बाल विवाह कुराहरू पनि घट्दै जान्छन्, भोलि यो बहु विवाहलाई अन्त गर्ने हो भने पनि बाल विवाहहरू घट्दै जान्छन्। हामीले कानुनमा भए पनि यसलाई व्यावहारिक रूपमा यो एउटा अभियानको रूपमा चलाएर अगाडि लान सक्यौँ भने हुन्छ। अब यसको बारेमा पनि हामीले एउटा अब विभिन्न अब काम गरिरहेछ, जोड्दै जाँदा अहिले म जुन एउटा ठाउँमा उभिएको छु होइन, जोड्दै जाँदा म राष्ट्रिय महिला आयोगको सदस्य भएर बोलिरहँदाखेरि अनि मलाई लाग्छ यो एउटा यी सबै कुरुति कुसंस्कारहरू यस्ता यो के भन्छ नि एउटा यो विभिन्न संस्कार के अरे सशक्तिकरण न महिलाहरूको एउटा सशक्तिकरणको आवाज उठाइरहने स्थिति हुँदाखेरि त्यहाँ एउटा महिला विरुद्ध हुने भेदभाव शोषण सबै अन्त गर्ने एउटा महिलालाई एउटा मानव अधिकार के आधारभूत आवश्यकताहरू पुरा गर्ने उसको एउटा मौलिक अधिकारहरू प्राप्त गर्ने एउटा मानव अधिकारको होइन पक्षमा लागिरहँदाखेरि वास्तवमा के लाग्छ भने नि अब यी सबै कुराहरूमा हामीले एउटा उहाँले भन्नुभएको जस्तो विभिन्न कार्यक्रमहरू विभिन्न योजनाहरू यो स्थानीय निकायदेखि नै हामीले सुरु गर्नुपर्छ, ग्रामीण भेगबाट नै हामीले यसलाई सुरु गर्नुपर्छ, चाहे महिनावारीको कुरा होस्, हामीले तीबाट चाहे शिक्षाका कुरा हुन्, चाहे यो बाल विवाहलाई विरोध गर्ने के अरे उसलाई उन्मूलन गर्ने कुरा हुन्, चाहे अरू कुरा दहेज प्रथा यस्ता उहरू दाइजो प्रथाका कुराहरू हुन्, चाहे यो मर्या के अरे महिनावारीको कुरा हुन्, हामी सबै तल स्थानीय निकायसँग मिलेर नै हामीले केही गर्ने, तिनीहरू गरे त एउटा सबल एउटा सक्षम निकाय जनप्रतिनिधि भयो भने त्यो अभियान हामी तल वडा वडामा एउटा टोलमा त्यो टोलको पनि एउटा घरमा त्यो घरको पनि एउटा ढोकामा एउटा व्यक्तिको मनमा हामी पुग्न सफल हुन्छौँ। यसरी हामीले त्यहाँ घरभित्र एउटा नगरपालिकादेखि लिएर एउटा व्यक्तिको घरको एउटा महिलाको एउटा व्यक्तिको मनमा हामीले त्यो पुर्याउन सक्यौँ भने वास्तव नै हामी त्यो अभियानको चुरो ठाउँमा हामी पुग्न पनि सक्छौँ होइन, एउटा कुरा भयो। अर्को कुरा अब भनिरहँदाखेरि आज यो राष्ट्रिय महिला आयोगले हामी अहिले के गर्छौँ भन्ने धेरैपल्ट अब के गर्ने भन्ने अहिले छ, हामी अब त्यहाँनिर एउटा नीति निर्माणको तहमा कसरी सरकारलाई सुझाव दिने, कसरी नीति निर्माण गर्ने होइन, र तल गएर यो अनुगमनको कुराहरूबाट कसरी गर्ने भन्ने कुरामा अघि उहाँले पनि भनिसक्नु भएको छ। अब सार्वजनिक पक्षमा भएकाहरूलाई चाहिँ हामी खुलेर बोल्न दिने, अघि नै मैले भने युवा पङ्क्तिहरूलाई कसरी हामीले अगाडि बोलाएर अब त्यो गोठमा नजाऊ एउटा सार्वजनिक रूपमा हामी छाउ बार्दैनौँ भनेर आउने आह्वान देशव्यापी रूपमा गोठको एकातिर भयो भने अब देशव्यापी रूपमै हामीले यो अभियानलाई यो आवाजलाई यस्तो हामीले विचारहरूलाई अगाडि लानुपर्छ, सोचलाई लानुपर्छ जस्तो लाग्यो। व्यापक रूपमा युवा पङ्क्तिलाई चाहिँ हामीले एउटा परिचालन गर्नु पर्यो। अघि उहाँले भन्नुभयो धामी झाँक्री पण्डितहरूकोलाई कानुनको दायरामा ल्याउनु भयो, उनीहरू मान्दैन, उनीहरू जहिले पनि त्यो कुरालाई गरिरहन्छन्, उनीहरूलाई कानुनको दायरामा चाहिँ ल्याउन सक्नुपर्ने भयो हामीले होइन। सरोजी जोशीज्यूलाई जोड्न चाहे, अब हजुर लामो समय यो महिला अधिकारका क्षेत्रमा काम गर्नुभयो, युएन ओमेनमा रहेर धेरै समय काम गर्नुभयो, अन्तर्राष्ट्रिय स्तरमा धेरै काम गर्नुभयो, अब तपाईँको पहल के हुन्छ त यो मर्यादित महिनावारी एउटा अधिकार हो यसलाई कसरी इस्टाब्लिस गर्न सकिन्छ अब आउँदा दिनहरूमा भनेर तपाईँको चाहिँ पहल के रहन सक्छ? म त मेरो पहल यहाँ प्रकाशित भएको छ होइन, बिरालोको घाँटीमा घन्टी। म जुन देशमा जुन अफिसमा कार्यालयमा काम गरेँ मैले आफै नै चाहिँ इनिसिएट गरेँ छलफलहरू होइन, र पञ्चमीको जुन एउटा छुट्टी दिइन्छ त्यसको विरोध गऱ्यौँ, सरकारले महिलालाई चोख्याउनको लागि यो किन बिदा दिएको जस्तो भयो भनेर त्यो गऱ्यौँ भनेपछि चाहिँ मेरो
जुन लैङ्गिक समानता र समावेशीकरणको मुद्दामा यो चाहिँ एउटा एउटा इन्टिग्रल पार्ट छ र मेरो वकालत गर्नेमा मेरो लेखहरूमा मैले लेखहरू लेखेको छु वकालत गरेको छु होइन मैले बोल्ने समय ठाउँहरूमा चाहिँ गरेको छु सम्पूर्ण महिलालाई हामी एउटा दलित वर्गको कुरा मात्रै होइन यो सम्पूर्ण महिलाहरू नै दलितको रूपमा चाहिँ छुवाछुतको चाहिँ अनुभवहरू बाट गुज्रिन्छन् महिलाहरू नै दलित हुन् सबै महिलाहरू महिनामा चार दिन भन्ने खालको कुराहरू पनि गरेको छु भनेपछि मेरो चाहिँ यसलाई चाहिँ सानो संकीर्णतामा मात्र होइन कि बिगर महिलाको हेर्ने दृष्टिकोण समावेशितालाई हेर्ने दृष्टिकोणमा सरकारलाई राज्य पक्षलाई आयोगहरू जस्तो उहाँहरूलाई खबरदारी गर्ने होइन उहाँहरूलाई चाहिँ अब कानुन बनाइदिएर हुन्छ आयोग बनाइदिएर हुन्छ के अरे नियम बनाएर प्रहरी छ भनेर हुन्छ त व्यक्ति व्यक्तिको दिमाग कसरी गर्ने त्यस कारण व्यवहारिक बिहेभियर चेन्ज हुन्छ नि व्यवहारहरू परिवर्तन गर्नमा चाहिँ सबैजना मिलेर काम गरौँ भन्नेमा चाहिँ मेरो निरन्तर वकालत रहन्छ अब जाँदै जाँदै मैले माननीय जयाज्यूलाई फेरि पनि सोधेँ आयोगबाट के पहल हुन्छ तपाईँको तर्फबाट के कमिटमेन्ट हुन्छ यसको लागि अहिले भएका जुन समाजमा विद्यमान भएका कुराहरू के गर्छौँ कसो गर्ने हो भन्ने अब आर्थिक सामाजिक राजनीतिक अब हरेक क्षेत्रको धार्मिक सांस्कृतिक एउटा हुन्छ नि एउटा हरेक कुराहरू पारिवारिक यी सबै पक्षहरूलाई चाहिँ कुरा नगरौँ अब मेरो पहल भनेको म लामो समयदेखि महिला आन्दोलनमा लागेको वास्तवमा 40-45 वर्ष भइसकेको छ होइन विभिन्न अब अंशदेखि लिएर हरेक कुराहरू अहिले अब यो संविधान सभाको सदस्य पनि भएँ 64 र मैले त्यो संविधानको सुरुमा मैले पनि केही काम गर्नेहरू मौका पनि पाएँ होइन र अहिले आएर म अब यसलाई यो एउटा संवैधानिक के अरे राष्ट्रिय महिला आयोगमा आएको छु मेरो मैले अघि नै भनिहालेँ मैले यो अब माथि नै आयोगका पदाधिकारीहरूको बिचको पहिलो हामीले एउटा उहरू गर्छौँ होइन र यो एउटा पदाधिकारी महिलाहरूको सदस्यको बिचमा एउटा हामीले छलफल गरेर वास्तवमा हामीले यसलाई एउटा राज्यमा के मैले नीति निर्माणको तहमा के लानुपर्छ र तल हामी ग्रास रूटमा गाउँमा टोलमा अघि नै मैले एउटा घरको ढोकासम्मको मनको कुरा गरेँ यसरी हामीले कसरी एउटा अभियानहरूलाई हामीले बनाउनु भोलि एउटा योजनाहरू बनाउन सक्ने योजना दिने हो हामीले त्यसको अनुगमन गर्छौँ होइन हामीले त्यो योजनाहरू बनाएर जाने हो अब लाग्छ राष्ट्रिय महिला आयोग पाएपछि हिजो मैले गाउँघरको एउटा सिङ्गो गाउँको समस्या यसो उजुरी हेर्थेँ भने आज म यसो राष्ट्रिय महिला आयोगमा गइरहँदाखेरि सधैँ ठ्याक्क अफिस पुग्दाखेरि जहिले पनि मान्छे महिलाहरूको त्यहाँ भिड हुन्छ बहुविवाहका केसहरू त्यहाँ रुँदै कराउँदै त्यहाँ पुरै श्रीमान श्रीमतीको एकदम पुरै त्यहाँ त्यस्तो स्थिति पनि त्यहाँनिर डाइरेक्ट प्रत्यक्ष त्यस्तो उहाँहरूको हिंसाका होइन हिंसाबाट उत्पन्न भएका समस्याहरूलाई हेरिन्छ वास्तवमा लाग्छ यो हिंसालाई महिला हिंसालाई कसरी निर्मूल गर्ने अनि यो आर्थिक सशक्तिकरणका कुराहरू हरेक पक्षका सशक्त महिला अधिकारका कुराहरू समावेशीका कुराहरू अब सन्धि अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू भए होइन अब एउटा कसरी हामीले अरू त्यहाँको नीति निर्माणको त कसरी सरकारलाई दिने सिफारिसको सवालमा भयो सुझावको सवालमा भयो होइन यी हरेक पक्षहरू भएको हुनाले वास्तवमा पहिलो म आज महिनावारीको कुरा यहाँ आज विषय सन्दर्भलाई हेर्दाखेरि आज यसैमा टेकेर म के भन्न चाहन्छु अघि नै मैले भने विभिन्न निकायका महिला पदका पदाधिकारीको बिचमा एउटा कार्यक्रम राख्छौँ होइन गरिराखेका छौँ अस्ति फेरि अब अस्ति निर्वाचन आयोगमा थियो अहिले फेरि पछि हुँदैछ यस्ता हाम्रा विभिन्न फोरमहरू भइरहँदाखेरि हामीले यो कुरालाई पनि प्रवेश गराउँछौँ त्यसको र हामी आफैले पनि त्यसको आयोजना गरेर भन्छौँ र हामीले अब त्यहीका कर्मचारी महिलाहरूको बिचमा पनि हामी कुराकानी गर्नुपर्छ हामीले सुरु गरिरहनु पर्यो यो कुरालाई अरू कुराको साथसाथै यो कुरालाई पनि कन्टिन्यू गर्ने कुरालाई पनि निरन्तरता दिएर यस्ता कुरुति कसका सामाजिक प्रचलन भएका यस्ता संस्कारहरूको प्रचलन परम्पराहरूको विरुद्धमा चाहिँ अगाडि बढेर एउटा एउटा कानुनको रूपमा यसलाई कार्यान्वयन गराउने तर्फ भएका कानुनका कुराहरूलाई कार्यान्वयन गराउने र अहिले यसको बारेमा नयाँ योजनाहरू बनाउने नयाँ कानुनहरू बनाउने कुरामा सरकारलाई राज्यलाई सिफारिस गरेर अगाडि बढ्ने कुरामा चाहिँ म यहाँहरूलाई प्रतिबद्ध दिलाउँछु र म आफै पनि व्यक्तिगत रूपमा यसमा चाहिँ सधैँ नै मनमा लागिरहेर एउटा यो पहिलो त हामीले पश्चिममा भएको एउटा गोठ एउटा एउटा बहुत एउटा ऊ भएको छ मार्मिक छ त्यो ठाउँहरूको बारेमा अलिकति एउटा छुट्टै खालको कामहरू कार्ययोजनाहरू बनाएर अगाडि बढ्छौँ अभियानहरू बनाएर र पछि पनि हामी यहाँ अब सरोजीहरूसँग होइन हामी विभिन्न सबैको एउटा फोरममा भएर राष्ट्रिय महिला आयोगले गर्नुपर्ने कुरामा यहाँहरूको पनि सुझाव आओस् र हामी पनि यसो
त्यहाँ केही गर्छौँ, अभियानलाई चलाउँछौँ र यसलाई अन्त गर्नेतिर हामीले यो सोचलाई हटाउने कुरामा हामी लाग्नु पर्यो। अन्त भनेको एउटा धार्मिक कुरासँग जोडिएको कुरा छ, आमासँग जोडिएको कुरा छ, अर्कोसँग जोडिएको कुरा छ, यो पुरानो यसको ऊ भइरहेको छ। यो सोचलाई कसरी चाहिँ चोट लाउने, सोच यो सोचलाई चोट लागेर हामीले आधा हटाउन सक्छौँ कि पहिले होइन, त्यसपछि बिस्तारै त्यसले हामी निर्मूल गर्नु त अगाडि बढ्ने कुरामा म पनि सधैँ लागिरहनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यिनै छलफलसहित मर्यादित महिनावारी विषयमा गरिएको आजको विशेष बहस साझा आवाज आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा मर्यादित महिनावारीलाई अर्को सवालसँग जोडेर हामी बहस गर्छौँ। आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रममा सहभागी भएर मर्यादित महिलावारी र मानवाधिकारका कुरामा छलफल गर्न समय दिनुभयो यहाँहरू दुवैजनालाई एकदमै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद मेरो पनि यहाँहरूलाई जे होस् बोलाउनु भयो भन्नुभयो, हुन सक्ला कति कुराहरू पुरा गर्दै जाँदा समयको अभावले अपुग भएको होला, कति कुराले त्यसलाई पुष्टि गर्न बाँकी रहेको होला। यसरी नै सञ्चार मिडियाबाट केही कुराहरू भइरह्यो भने पनि सबभन्दा ठुलो कुरा हुनेछ होइन, यसैले धेरै महिलाहरूको बिचको एउटा आवाजलाई अगाडि बढाउनलाई मद्दत गर्नेछ भन्दै फेरि पनि म पनि यहाँहरूलाई धेरै धेरै बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजका लागि हामी सबैजनालाई बिदा दिनुहोस्, नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौँ पुरा।